काटेर हिँडेर आएको हामी। सो अहिले यहाँ आइपुग्दा फेरि यस्तो भन्दैछ कि हामीले भ्याक्सिन पाउँदैन, अपोइन्टमेन्ट चाहिन्छ भन्दैछ। अब हामी के गर्नुपर्ने? न मरौँ न बाँचौँ पारे यिनीहरूले हामीलाई के अब हामी मर्नु, घर जानु कुन मुखले जानु, के भनेर जानु? लाज हुँदैन हामीलाई? साह्रो दुःख लाग्छ। अब म यहीँ मरिदिन्छु। आज चाहिँ म आज फेरि हाम्रो के भन्दाखेरि सिनो फर्माको भ्याक्सिन लगाएको थिएँ। अब हामी फेरि 6 महिना भइसक्यो। अब हामी फाइजर भ्याक्सिन लगाउन जाँदैछौँ साथीहरूसँग। अहिले म चाहिँ यहाँ फाइदी रोडमा छु, ब्याङ्क स्ट्रिट जसलाई चाहिँ। अब यहाँबाट चाहिँ हामी साथीहरूसँग बर्जुमन स्टेसनमा सँगै भेटेर चाहिँ आज हामी फाइजरको फर्स्ट डोज हाल्न चाहिँ हामी जाँदैछौँ। अब हामी ब्याङ्क स्ट्रिट तिन भाइ मात्रै, हामी 4 भाइ मात्रै हो। हेलो गाइज, हामी चाहिँ भेट भइसकेको अवस्था हो। अब हामी जाँदैछौँ कोभिड भ्याक्सिन फाइजर बुस्टरको लागि थर्ड डोज होइन, फर्स्ट डोज। फाइजर त हाम्रो फर्स्ट डोज हो नि भाइ। मेट्रो आइसकेको अवस्था। अब मेट्रो चढेछ को उज्यालो छ। पहिला कोभिड भएर पनि ढिलो الأبواب سوف تفتح من جهة اليمين. The next station is World Trade Center. Doors will open on right-hand side. Your attention please. The train to Expo 2020 will depart from platform 2. कस्तो दामी फोल्डिङ साइकल रहेछ रे। खै दाउन भन्दा पनि ठुलो तर फोल्डिङ भन्दा सानो हुँदो रहेछ। आज होइन भोलि गएको भएको थियो क्या। सही हो यार, साँच्चै सबै छुट्टी हाल्नु अन्त के हुन्छ छुट्टी बुढियालाई मेल पठाएको सेन्ड द स्क्रिनसट अफ योर अपॉइंटमेन्ट हालेर पठाऊ भन्ने जस्तो मेट्रोबाट बाहिर निस्किसक्यो। अब मेरो फेमस सेलिब्रिटी हामी हिँडेर ल फाइजर हाल्नलाई कि फाइजर हाल खाँदैन यो 3 महिना सुई सम्झिने 3 महिना 6 महिना होइन। यो अब लास्ट हो है हाम्रो यो बाटो।
दुईटा लाउनुपर्छ यो दुईटा पनि बुस्टर दुईटा यो बुस्टर होइन क्या यो भनेको नर्मल हो पहिलाको जस्तो ट्याङ्क आएको लाउनु उयो ल्यायो पहिला के भन्नु उयो ल्यायो सर्टिफिकेट छ नि सिनो फर्ममा ल्याएन चाहियो भने फोटो छ मोबाइल फोन छ नि मैसँग फोटो छ म त उहाँ बर्दोभित्र थिएँ अनि मैले हिजो मात्र लगाउनु सत्येन्द्र किन नआएको ए मैले भ्याक्सिनेसन गरेको थाहा छैन सत्येन्द्र किन नआएको सत्येन्द्र अस्ति चाहिँ आफ्नो फोटो सुधाएको आसमानबाट राति 12 बजी अर्जुन पाउनु छैन भनेर मलाई फोन गरेको होइन यो मलाई दिन्छ आयो त मसिन र उयो यहाँ आउने छैन होइन गफ हेर्न न मान्छे अब प्लानरको अब पेन्डेमिकमा काम गरेर दियो होइन 15 यो वर्ल्ड ट्रेड सेन्टर यो कता एक्जिबिसन गेटतिर हिँडेको त नि हामी कता हो खै भ्याक्सिनेसन त्यो त विज्ञापन हो त यता त होइन होला यो त होइन यो त्यही भएर जे भयो यो त हाम्रो 500 परेन त्यही भनेर कसै छक्क गऱ्यो है मलाई मजा लाग्छ छक्क गऱ्यो चाहिँ कन्फ्युज भएको अवस्था हल त उतापट्टि कुनामा छ नि त बाहिर ओपन भित्र राख्छ नि त त्यही हो यताको उता परको हो क्या हल यता हुन्छ क्या उता उतै हो यता यता होइन उतै हो क्या त्यो परको टमाटर टमाटर छुट्टी दिन लाग्यो भने आनन्द रेस्ट हुन्छ कि अस्ति मेरो एकजना साथी थियो त्यसले उसले लगाएको उसले त ज्वरो आयो भन्छ उता फर्स्ट डोज पनि ज्वरो आयो सेकेन्ड डोज पनि ज्वरो आयो भोलि छुट्टी हो टक्क पर फ्युचर जिमहरू यसो गएर बनाएर गाई जाँदा हामीले सिनो फाइजर भ्याक्सिन आसामी हेरेको होला नि त अब हामी आज अब विदाउट अपोइन्टमेन्ट आएको हाम्रो चाहिँ भएन कम भयो त्यहाँ अपोइन्टमेन्ट चाहिने रहेछ अब घर फर्किनु पर्ने भयो तिमी त घन्टा हल्का बोल्छ त्यही कारण तिमी सिधा हेर्दै आउँदा यसो दुकान लाउँ हुँदैन जल्दी किन टाइम वेस्ट गरेर घन्टा जाउँ किन होइन त्यो अरू पनि त यहाँ रुकाउन पठाएको हामीलाई पछि केही चान्स भएर हो कि अर्को त सानो पुच्चेर फेरि गो होम भन्दै थियो तर अपोइन्टमेन्ट नभएकोलाई घर जाऊ भन्थ्यो भने त किन यहाँ रुक्नु भन्थ्यो हामीलाई हुन उनीहरूले टाइम छ 85 त्यहाँ सकेर हामीलाई पछि बोलाउने होला त्यो पनि त्यस्तो लागेर मलाई है अनुभव के अरे आफ्नो अन्दाजी कुरा सबै एपोइन्टमेन्ट गरेर होला यिनीहरू त पहिला हामी यस्तै आएर फर्केर आएर एपोइन्टमेन्ट गर्नु जाउँ यो पनि चुनाव जाउँ 85 ले चाहिँ कति भयो त्यही पनि मैले एकछिनमा सोध्छु नि त भइसक्यो
त त्यहाँ अनलाइनमा ट्राई गरेर बिना भ्याक्सिन बिना पनि लगाएर गयो भने चाहिँ आजै केही भएन खोइ धेरै भयो बसाइ त खतरा छ त पसिना पुसेर हेर तिम्रो पनि खतरा छ भनेर यस्तो गरेर मात्रै हुन्छ अब भ्याक्सिन लगाउनु आएको थियो भ्याक्सिनै नहोला जस्तो भइसक्यो अहिले यहाँनिर र एकदम धेरै मन दुख्छ यस्तो भयो भने हामी कहाँबाट आएको होला कति डाँडा काटेर हिँडेर आएको हामी सो अहिले यहाँ आइपुग्दाखेरि यस्तो भन्दैछ कि हामीले भ्याक्सिन पाउँदैन अपोइन्टमेन्ट चाहिन्छ भन्दैछ अब हामी के गर्नुपर्ने न मरौँ न बाँचौँ पार्यो यिनीहरूले हामीलाई के अब हामी मर्नु अब घर जानु नि कुन मुखले जानु के भनेर जानु लाज हुँदैन हामीलाई साह्रो दुःख लाग्छ अब म यहीँ मरिदिन्छु कति दामी है साँच्चीकै दामी छ है जहाँ ठाउँ झन् यस्तो रुखको मुनि त झन् हप्प पुग्दो रहेछ झन् सेल्फी म्यान भएका मान्छे सेल्फी कसरी खिच्छ भनेको यसरी हुन्छ हेर्नुपर्छ गाइज अब हामी चाहिँ फर्केको अवस्था आज सुई हान्नु पाइएन अन्ली अपोइन्टेडहरूको लागि मात्रै रहेछ आज कोभिड भ्याक्सिनको के गर्नेहरू यस्तो छ स्क्यान कोभिड-19 भ्याक्सिनको गए जब हामी फर्किएको अवस्था आजको भयो Maया Sarara Relema. Bye bye. फर्क्यौँ होइन त अब खाली हाथ आएंगे थे हम खाली हाथ जाएंगे अघि उता झरेछ त वर्ल्ड ट्रेड सेन्टर एडिसिबी युनियन हामी चाहिँ फर्केको अवस्था मेट्रो पर्खेको अवस्था नमस्कार नमस्ते ठिकै छु दिपको घर जानु सिधै मोमोसम्म उयो खाने मेट्रो आयो अब उता पल्लो साइडको चाहिँ आएको मेट्रो अब यो साइडको पनि आयो त मेट्रो
I'm sure not. Jan to April, May, May 16 exam got cancelled. yeah.